एक भन्छु ताली बजाको बजाई गर्नुहोस् है त एक यति धेरै अगाडि भएको ठाउँमा यति सुस्तरी ताली बजाउनु हुन्छ अलिक सोच्छु है त एक यहाँ चाहिँ गाडी छन् यदि ताली बजाएर रगतै आएछ भने हस्पिटल पुऱ्याउने जिम्मा राख्नु सक्छु टेन्सन मैले यस्तो जोरसँग ताली बजाउँछु कि अहिलेसम्म त्यस्तो ताली बजाउनु नि भएको थिएन के अब हेर्नु पऱ्यो नि त तागत हेराउने त है है त नै है अभिभावकज्यू हामी यसरी ताली बजाउन सक्दा रहेछ नि त होइन तर पहिलोपट्टि ताली बजाउनुहोस् होला अलि जोरसँग भनेको जोरसँग अलि जोरसँग राजन सर हुनुहुन्छ हस्पिटल पुऱ्याउँछ ए हो र सुन्नुहोस् यही हाम्रो मनोदशा तपाईँ हामीलाई के सिकाइएको छ भने बाबु नानी कुनै पनि काम गर्दाखेरि पहिलोपटक नै 100% गर्नु हुँदैन कसरी कर्का पऱ्यो अब म तपाईँलाई भन्न चाहन्छु अघि बाबुजीहरू तपाईँले जे काम गर्नुहुन्छ नि चाहे त्यो कुचो लगाउने काम होस् चाहे खाना पकाउने काम होस् चाहे जुनसुकै काम होस् पहिलोपटक नै 100% गर्नुहोस् र यही संस्कार बच्चालाई पनि लगाउनुहोस् तपाईँले जब बच्चालाई पढाउने भनेर बस्नु भएको छ नि पढाउने त भनियो पढ यता ठिक छ पढाए मन पर्यो यता ठिक छ काम एउटा छ ध्यान आउँदैछ अब म तपाईँलाई भन्न चाहन्छु बच्चालाई आधा घन्टा समय दिनुभएको छ भने सम्पूर्ण आधा समय आधा घन्टा समय बच्चाको लागि दिनुहोस् खाना पकाउँदै हुनुहुन्छ यो खाना पकाउने काम पनि पर भन्दै हो जति काम गर्नु के श्रीमाली बहिनी खाना मिठो लगाउनु यस्ता मान्छेहरू यस्तो सबै बस्नु पनि भुल अवस्थित छ सुन्नुहोस् काम छ खाना बनाउने तर तपाईँको ध्यान अन्तै भयो अब म तपाईँहरूलाई भन्न चाहन्छु खाना पकाउँदाखेरि यस्तरी खाना बनाउनुहोस् कि आजसम्मको सबैभन्दा मिठो खाना म आज बनाउँदैछु आहा